नमस्कार मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ आदरणीय दर्शकबिन नेपाल सरकारले नेपालको सिंगो विकासका लागि कृषि पर्यटन र ऊर्जा क्षेत्रलाई महत्त्व दिएको छ नेपाल कृषि प्रधान देश भए पनि कृषिमा व्यवसायीकरण भने भर्खरै मौलाउँदै आएको छ कृषिमा सरकारले गरेको लगानी अनुदान सहयोग जस्ता सेवा सुविधाले गर्दा कृषि व्यवसाय गर्नेहरुको जमात बढ्दै गएको छ तर कृषि व्यवसाय गर्दा आफ्नो समुदायका पर्यावरण संरक्षणको जरुरी पनि हुन्छ यस्तै पर्यावरणको संरक्षण गरी प्राङ्गारिक तरिकाबाट तरकारी उत्पादन गरिरहेका चितवनका एक समूह र नगदेवाली अदुवाको व्यवसायिक खेती गरिरहेका स्याङ्जाका किसानहरूको प्रसंग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ कृषि व्यवसायीकरणको नाममा कतै तपाईले धेरै उत्पादन र आम्दानीका लागि बढी मात्रामा रासायनिक विषादीको प्रयोग गर्नुभएको त छैन यसो हो भने अहिले नै विषादी प्रयोग गर्न कम गर्नुहोस् आफ्नो र उपभोक्ताको स्वास्थ्यप्रति ख्याल गर्नुहोस् यसैसँग सम्बन्धित प्राङ्गारिक तरकारी खेती गरिरहेका चितवन बछौलीका सचेत किसानहरूको प्रसंग आजको कार्यक्रमको पहिलो प्रस्तुति चितवन जिल्ला बछौली गाविस वार्ड नम्बर 3 लखौनीका किसानहरू समूह गठन गरेर प्राङ्गारिक तरकारी खेतीमा सक्रिय भएका छन् यहाँका किसानहरूले यसरी प्राङ्गारिक तरकारी उत्पादन गर्न 2063 सालदेखि प्राङ्गारिक कृषक समूह गठन गरेका थिए अहिले सोही समूहमा अन्य 7 समूहका 800 किसानहरू संलग्न छन् यो हाम्रो संस्था चाहिँ 62-63 चाहिँ बाट भनौँ न सञ्चालन भएको अगाडि चाहिँ हामीहरूले काम गऱ्यौँ एनजिओको रूपले गऱ्यौँ यो समूह अन्तर्गत त्यसरी चाहिँ गरिएन तर पछि आएर यो हामीलाई सुनौलो अब भनौँ न पटक पटक हामीले किसानहरूलाई चेतनामूलक कार्यक्रमहरू पनि गराउँदै गयौँ र असारे 15 यी यस्ता यस्तै वातावरणीय दिवसहरू यसरी हामीले मनाउँदै चाहिँ आइरहेका थियौँ समूहले समुदायमा पर्यावरण संरक्षण सम्बन्धी जनचेतना जगाउने तथा किसानहरूलाई विषादी र रासायनिक मलको प्रयोगबाट हुने दुष्परिणामको बारेमा जनचेतना जगाउने काम गर्दै आएको छ किसानहरूले समूह मार्फत तरकारी खेतीका लागि केही जग्गा भाडामा लिएका छन् यो चाहिँ हामी 5 गट्ठा जग्गामा हामीले यो चाहिँ बन्दकी लिएर गरेका हो 3 वर्षको लागि अहिले तत्काललाई यो चाहिँ हाम्रो सिमी हो हजुर यो सिमीमा अहिलेसम्म हामीले कुनै विषादीयुक्त प्रयोग गरेको छैनौँ यो सिमीमा हामीले आफै बनाएका लसुन प्याज निमको पात तथा अन्य चाहिँ मिसाएर चाहिँ जैविक एउटा इएमआई झोल भन्ने बनाएका छौँ त्यही झोल चाहिँ हामीले अहिलेसम्म 2 प्रयोग गऱ्यौँ त्यहाँभन्दा धेरै प्रयोग गरेको छैन हाम्रो यो अत्याधिक नयाँ यहाँ चाहिँ जुन विषादीयुक्त चाहिँ खानेकुराले चाहिँ मानिसमा परेको असरलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ हामी आफैबाट चाहिँ अगाडि बढ्नुपर्छ भनेर समूह बनाएर कार्यगत रूपमा चाहिँ हामी देखाउने प्रयास गरिरहेका छौँ सोही जग्गामा उनीहरूले बोडी सिमी टमाटर काउली बन्दा खुर्सानी भान्टा लौका काँक्रो घिरौला लगायतका मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्छन् समूहमा आबद्ध यी किसानहरूले तरकारी खेतीका लागि आफै जैविक मल उत्पादन गर्छन् यसरी उत्पादन गरेको मल किसानहरूले आफूले गरेको तरकारी खेतीमा प्रयोग गर्छन् र समूहका अन्य किसानहरूलाई पनि उपलब्ध गराउँछन् प्राङ्गारी तरकारी चाहिँ उत्पादन गर्नको लागि हामीलाई चाहिँ पर्यावरणीय कृषक समूहबाट चाहिँ हामीले तालिम लिएका थियौँ
र त्यो तालिम अनुसार चाहिँ गरेको अब राम्रै छ अहिले सम्म। यसरी जैविक पद्धतिबाट व्यावसायिक तरकारी खेतीमा संलग्न भएका बछौटीका किसानहरूले बजारको अभाव तथा जैविक खेती प्रणाली सम्बन्धी प्राविधिक ज्ञानको अभाव जस्ता समस्याहरू भने भोगिरहेका थिए। यसका बीचमा पनि समूहले जैविक तरकारी खेतीसँगै समस्या समाधानका लागि सहयोगी निकायको खोजी गर्ने कामलाई पनि निरन्तर रूपमा अगाडि बढाइरहेको थियो। सहयोगी निकायको खोजीकै क्रममा संस्थाले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको साथ प्राप्त गरेको छ। आयोजना र समूहको साझेदारीमा कुल 58,75,000 रुपियाँ खर्च लाग्ने जैविक तरकारी उत्पादन तथा दिगो बजार व्यवस्थापनको 2 वर्षीय उपआयोजना सञ्चालन भएको छ। यसरी सञ्चालन भएको उपआयोजनाको लागि आयोजनाले 29,32,000 रुपियाँ पूरक अनुदान सहयोग उपलब्ध गराएको छ। समूहले उपआयोजना सञ्चालन पूर्व प्रथम सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेर यस अन्तर्गत सञ्चालन हुने गतिविधिहरू सरकारवाला समक्ष जानकारी गराएर उपआयोजनाको सुरुवात गरेको छ। उपआयोजनाको नाम, यस आयोजनाको नाम चाहिँ के हो त भन्ने कुरा, जैविक तरकारीको उत्पादन तथा दिगो बजार व्यवस्थापन, यस कार्यक्रमको यस प्रोजेक्टको नाम रहन गएको छ। उपआयोजनाका कार्यक्षेत्र बछौली गाविस, आयोजना सुरु मिति 15 जुलाई 2012, तदनुसार 2069 असार 31 गते। अब 58,75,006 रुपियाँमा दुई भाग, आधा जति चाहिँ प्याकले बेहोर्छ भने आधा संस्थाले बेहोर्नुपर्ने हुन्छ। अझ किसानहरूसँग माग गरेर चाहिँ जहाँ चाहिँ तरकारी खेती गर्ने निर्णय हुन्छ त्यहाँ दिने हो कि कस्तो किसानले, जस्तो 7 घर परिवारले एकै ठाउँमा मिलेर निवेदन दिएपछि त्यसलाई दिने भन्ने हो कि तपाईँको, त्यस्ता कुराहरूमा छलफल गर्नुहोस् भनेर सार्वजनिक सुनवाई हो होइन। यो कार्यक्रमभित्र यो कार्यक्रम चाहिँ कसरी इम्प्लिमेन्ट हुन्छ, कसरी जान्छ किसानकोमा भन्ने कुरा चाहिँ डिटेलमा बताइदिनु भयो भने यो कार्यक्रमको उद्देश्य चाहिँ प्राप्ति गर्न सजिलो हुन्छ होला। यो कृषिलाई व्यवसायीकरण गर्नको लागि विभिन्न समूहहरूलाई, विभिन्न सहकारी संस्थाहरूलाई र उद्यमी व्यवसायीहरूलाई यसले अहिलेको स्थितिमा 40 लाखसम्म आर्थिक अनुदान सहयोग दिने गरेको छ यसले, र जसले यो खास गरेर कृषि क्षेत्रमा टेवा पुर्याउने उद्देश्यले, कृषिमा प्रवर्धन गर्ने उद्देश्यले, कृषिलाई सामूहिक रूपमा कृषि व्यवसाय गरे पनि हुन्छ, दर्ता गरेर उसले गरे पनि उसले यो सहयोग चाहिँ नै पाउँछ। समूहले विशेष गरी किसानहरूलाई जैविक तरकारी खेती सम्बन्धी पर्याप्त ज्ञान उपलब्ध गराउन उपआयोजनामा संलग्न किसानहरूलाई आयोजनाको सहयोगमा जैविक तरकारी उत्पादन तथा यसको दिगो बजार व्यवस्थापन सम्बन्धी विभिन्न तालिमहरू उपलब्ध गराएको छ। तत्त्वको कमी भएको छ भने खाद्य तत्त्वहरू चाहिँ परिपूर्ति गर्नु पर्छ, त्यो चाहिँ अर्को कहिलेकाहीँ गाउँले बन्द लगाउनुहुन्छ, यस्तो पातहरू चाहिँ हँसिया जस्तो भएर जान्छ, यसरी हँसिया जस्तो भएर यसरी सानो सानो भएर जान्छ, त्यो बिरुवालाई चाहिँ एक प्रकारको मोलिब्डेनम भन्ने तत्त्व चाहिन्छ, मोलिब्डेनम त्यो तत्त्व चाहिँ थोरै चाहिन्छ, त्यो कमीको कारणले काउलीले चाहिँ त्यस्तो लक्षण देखाउँछ। माटोको अवस्था अनुसार खेती गर्नुपर्छ, जस्तो अब फुल आउने बालीहरू छ भने अलिकति चिट्याइ माटो भने राम्रै हुन्छ होइन, तपाईँले अलिक दोबर खालको माटोमा चाहिँ अलिक नयाँ तरकारीहरू राम्रो हुन्छ। आफै घरेसी औषधीहरू बनाएर पनि हामीले तरकारी बालीहरू, कुनै अन्न बालीहरू लगाउन सकिन्छ, यसरी कुन चिज हाम्रो फाइदाजनक छन् त हामीले आफै बनाउन सकिन्छ भनेर अब सबै अब जडीबुटीहरू खोजेर यसरी बनाउनु पर्छ र यसरी हाल्दाखेरि हामीलाई फाइदा गर्छ, यो विषादीले हामीलाई असर गर्दैन भन्ने कुरो ज्ञान दियो।
तालिम दिएपछि त्यसपछि अनि यी तरकारी टिप्ने दिनुभयो अनि औषधि छर्ने ट्याङ्की दिनुभयो बनाउने औषधि अनि हजारी दिनुभयो अनि औषधि अब झोलमोल बनाएर राखेछौँ त्यो बनाउन सिकाउनु भयो अनि डडम दिनुभयो त्यो पनि छ। अहिले बछौलीको प्राङ्गारिक कृषक समूहमा आबद्ध किसानहरूले समूहले उपलब्ध गराएको तालिमको सहयोगले प्राविधिक ज्ञान सहितको जैविक तरकारी खेती गरिरहेका छन्। हामीले अहिले ज्वारी बुटीको झोल झोलमोल भन्ने एउटा औषधि छ त्यो बनाएर हामीले तोरीमा नि राखेका छौँ। तरकारीमा विषादी यस्तो युरिया बाहिरको केही राखेका छैनौँ। यसमा पनि रासायनिक मल प्रयोग भएन। यो यसमा पनि राजमा पनि भएन। अहिलेसम्म राम्रै भयो। समूहले उपआयोजना अन्तर्गत किसानहरूको 10 समूह गठन गरेर 950 किसानहरूलाई 180 कठामा जैविक तरकारी खेती गराउने तयारीमा छ। यसै अनुसार समूहले जैविक खेतीमा संलग्न किसानहरूलाई व्यावसायिक जैविक खेतीका लागि आवश्यक पर्ने औजार उपकरण र जैविक मलको पनि व्यवस्था मिलाउनेछ। यसरी सम्पूर्ण सुविधाहरू प्राप्त गर्दा समूहले उपआयोजना अवधिभरमा प्रति कठा 2.5 मेट्रिक टनका दरले जैविक तरकारी उत्पादनमा वृद्धि गर्ने लक्ष्य राखेको छ। कुनै पनि रसायन वा विषादी प्रयोग नगरेको र प्राङ्गारिक विधि प्रयोग गरी कम्तीमा 4 कृषि गरिएको माटोमा भएको उत्पादनलाई अर्ग्यानिक भनिन्छ। प्राङ्गारिक तरकारी उत्पादनको क्षेत्रमा यो कृषक समूह पुरानो उदाहरण हुन सक्छ। अर्को प्रसङ्ग जोड्नेछौँ यसानो विश्रामपछि। भिरालो जमिन, मलिलो माटो र सेपिलो जमिनमा फस्टाउने अदुवा खेतीको पनि व्यवसायीकरण भइरहेको छ। स्वास्थ्यको दृष्टिकोणले अत्यन्तै फाइदाजनक मानिने अदुवा घरायसी प्रयोजनका लागि मात्र परम्परागत तरिकाले पहिले खेती गरिन्थ्यो। अहिले नगदे बालीको रूपमा आम्दानी दिन थालेपछि यसको व्यावसायिक रूपमा खेती भइरहेको छ। यस्तै व्यवसायिक अदुवा खेती गरिरहेका स्याङ्जा बिचारा चौतारीका किसानहरूको प्रसङ्ग हेर्नुहोस् आजको कार्यक्रमको दोस्रो प्रस्तुतिमा। नेपालको पहाडी क्षेत्र नगदे बालीको रूपमा परिचित अदुवा उत्पादनका लागि अत्यन्तै उपयोगी मानिन्छ। स्याङ्जा जिल्ला पश्चिमी पहाडी क्षेत्रहरूमध्येको एक जिल्ला हो। भिरालो जग्गा, मलिलो माटो र सेपिलो जमिन यस जिल्लाको अधिकांश ठाउँको विशेषता हो। स्याङ्जा जिल्लाकै उत्तर पूर्वी क्षेत्रमा पर्ने एक गाविस हो बिचारी चौतारा। अधिकांश बाहुन र छेत्री जातिको बसोबास रहेको यस ठाउँमा परम्परादेखि नै खेती किसानी प्रमुख पेसा बन्दै आएको छ। मकै, कोदो, फापरसँगै फलफुल र तरकारी खेती पनि गर्छन् यी किसानहरू। मकै कोदो हुन्थ्यो, अदुवा पनि मैले पहिला पनि लगाउँथेँ कता कति, अनि सुन्तला खेती छ, छन् मेरो चाहिँ नि कटहरहरू छन्, अरू फलफुलहरू पनि हरेक छन् यहाँ। मसला बालीको रूपमा परिचित अदुवाको पनि उत्पादन हुन्छ यस ठाउँमा। तर जङ्गल क्षेत्र नजिक रहेका कारण बाँदरको बिगबिकीले धेरै सताउने गरेको छ यहाँका किसानहरूलाई। त्यसैले अहिले बिचारी चौताराका किसानहरूले परम्परादेखि नै घरायसी प्रयोजनका लागि मात्रै गर्दै आएको अदुवा खेतीलाई समस्या समाधानको उत्तम उपाय बनाएका छन्। यो बाँदरले खाएर अदुवा खेती गरिएको छ, यसले अब धेरै नै आम्दानी भएको छ। ठिकै ठिकै हामीले मकै छरेर पनि केही आम्दानी लिन हामीले सकिएन, त्यही भएर बेसार अदुवाबाट आम्दानी बढी हुन्छ कि भनेर त्यतैतिर लगाइयो। बाँदर लाउँछ, मकै छरे पनि बाँदरले खान्छ,
अनि केही झालपातहरू पनि बाँदाले खाने गोठ बिरुवा नि केही नराख्ने भयो यो बेसार त खान सक्दैन बेसार र अदुवा माटामुनिको खोसेर खान्न भने त्यतैबाट बढी मूल्य पाइन्छ भनेर यही हुन त यस क्षेत्रको भौगोलिक बनोटका कारण पहिलेदेखि नै केही किसानहरूले अदुवाको व्यावसायिक उत्पादन पनि गरिरहेका थिए तर धेरै किसानहरूले भने अदुवालाई घरमा प्रयोग गरिने मसलाको रूपमा मात्रै सीमित राखेका थिए लगाएका अन्य बालीले भन्दा अदुवा खेतीले बढी फाइदा हुने भएपछि अहिले बिचारी चौतारामा व्यावसायिक अदुवा खेतीले व्यापकता पाएको छ अहिले त्यहाँ पसल पनि खोल्दैछन् बिक्री हुने ठाउँ भएपछि अनि बढी मकै नछरिकन यही लाउने कुराहरू यी किसानहरूलाई व्यावसायिक अदुवा खेती गराउन गाउँमै रहेको बिचारी चौतारा बहुद्देश्य सहकारी संस्थाले पनि उत्तिकै सहयोग गरिरहेको छ 2066 सालमा ससाना पुँजी सङ्कलन गरी किसानहरूलाई आवश्यक परेको समयमा ऋण उपलब्ध गराई कृषि उत्पादनमा वृद्धि गर्न सहयोग गर्ने उद्देश्यले यस संस्थाको स्थापना गरिएको थियो सहकारीको स्थापनासँगै किसानहरूलाई अदुवा खेतीतर्फ प्रेरित गर्दै उनीहरूलाई आवश्यक पर्ने मलखादमा पनि सहकारीले सहयोग गर्दै आएको छ किसानहरूले सहकारीको सहयोगमा प्रशस्त अदुवा उत्पादन गरे पनि सहकारीले ती किसानहरूले उत्पादन गरेको अदुवालाई बजारीकरणको अभावले उचित मूल्य दिन भने सकेको थिएन त्यसैले यहाँको अदुवा खेती सोचे जस्तो व्यावसायिक रूपमा अगाडि बढिरहेको थिएन यही समयमा सहकारीले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना मार्फत पाएको पूरक अनुदान सहयोग बिचारी चौतारामा व्यावसायिक अदुवा खेतीका लागि निकै उपयोगी साबित भएको छ यो उपायोजना हामीले सुरुमा सञ्चालन गर्दा हाम्रो ठाउँमा बाँदरहरू लाग्ने अनि बाँदरको समस्या भएको कारण बाँदरले क्षति नगर्ने हुँदाखेरि हामीले अदुवा उत्पादन गर्ने सोच बनाएर प्याक्टमा हामीले प्रथम प्रस्ताव प्याक्टको सूचना देखेर हाल्यौँ र हाम्रो प्रस्ताव स्वीकृत भइसके पछाडि र फिल्ड अनुमोदन भइसके पछाडि हामीलाई उहाँहरूले हाम्रो सम्झौता भयो सहकारीले आयोजनासँगको साझेदारीमा कुल 51,22,772 रुपियाँको व्यावसायिक अदुवा खेती उपआयोजना सञ्चालन गरेको छ निर्वाहमुखीबाट व्यावसायिकरण कसरी गर्न सकिन्छ भनेर हामीले समिति बसेर छलफल गऱ्यौँ गर्दाखेरि हामीहरूको ठाउँको सुहाउँदोलाई अब अदुवा सामान्य व्यवसाय गर्ने अदुवा यति बिक्छ भन्ने मात्रै सुनेको तर अदुवा यहाँ हुन्छ भन्ने मात्रै थाहा पाएको हुनाले अदुवालाई लगाएर अनि त्यसलाई बेचेर आम्दानी लिन सकिन्छ भनेर भन्ने जुन सोचिराखेको मौकामा हाम्रो प्याक्ट कृषि व्यावसायिक तथा व्यापार आयोजना संस्थामा हामीले सम्पर्क गऱ्यौँ त्यो संस्थासँग सम्पर्क गरेर हामीहरूको सम्पर्क र संस्थाको लगानीबाट अदुवा कार्यक्रम सञ्चालन गर्ने सौभाग्य यो क्षेत्रलाई मिल्यो यो क्षेत्रलाई मिल्दाखेरि अहिले किसानहरूमा यो अदुवा नगदे बाली पनि भएको हुनाले अनि यहाँ बाँदर लाग्ने अनि अरू अब अरू खाद्यान्न बालीबाट उत्पादन भएर आम्दानी हुन नसक्ने हुनाले आम्दानीको स्रोतको माध्यम बनेको छ र हामीले यो सहकारीका हाम्रा बचतकर्ताहरूलाई शेयर सदस्यहरूलाई उत्पादनमा जोड्न हामी अहिले सफल भएका छौँ परम्परागत रूपमा यहाँ कोदो रोप्ने अनि मकै मात्रै लगाउने कुराको अहिले अन्त्य भएर केही न केही किसानहरूमा अलि सचेतता जागरुकता आए जस्तो र अदुवाबाट हुँदो रहेछ भन्ने चाहिँ परेको छ अब हामीले लगाउँदाखेरि फेरि अदुवाको भाउ पनि अहिले राम्रो आयो समयले पनि हामीलाई साथ दियो त्यो भएपछि पनि किसानहरू झन् बढी उत्साहित भएको देखिन्छ उपआयोजना सञ्चालनका लागि लाग्ने कुल रकममध्ये सहकारीले 24,98,886 रुपियाँ आयोजना मार्फत अनुदान स्वरूप प्राप्त गरेको छ भने बाँकी रकम संस्था आफैले बेहोरेको छ उपआयोजना स्याङ्जा जिल्लाको बिचारी चौतारा वाङसिङ र चिलाउने बास गाविसलाई लक्षित गरेर सञ्चालन गरिएको छ यो विशेष त यो बिचारी चौतारा गाविस अनि वाङसिङ चिलाउने बास तिनवटा गाविसलाई लक्षित गरेर हामीले कार्यक्रम ल्याएका हौँ तिनवटै गाविसमा अहिले अझै किसानहरूमा धेरै उत्साह आएको छ अदुवा उत्पादन गर्नेतर्फ यो पारि वाङसिङ गाविस छ त्यसमा पनि यो यतापट्टिको बेल्टमा पुरै अदुवाको एकदम राम्रो उत्पादन भइरहेको छ उहाँहरूले पहिल्यै पनि लगाउनुहुन्थ्यो अझै यो प्रोग्राम आइसकेपछि झन् बढी लगाइराख्नु भएको छ र चिलाउने बासतिर पनि राम्रै भइरहेको छ बिचारी चौतराको यो बेलमा पनि राम्रो भइरहेको छ अदुवा लगाएपछि बाँदरै नखाने अनि त्यहाँबाट किसानहरूको लागत उठ्ने
अनि नगदे बाली पनि भएको हुनाले अब निर्वाहमुखीबाट अहिले प्याक्ट कार्यक्रम विश्व ब्याङ्कबाट प्याक्ट कार्यक्रम भएपछि हामीले यसलाई व्यावसायिक रूपमा लगाउन सुरु गरे हामी 2 वर्षबाट हामीले 2 मुरी हुनेमा 2 मुरी कोदो मकै हुने ठाउँमा हामीले 20,000-30,000 रुपियाँ आम्दानी गरिरहेका छौँ। यो चाहिँ अहिले महँगो मूल्यमा अफ सिजनमा निकाल्न सकिन्छ। यसले बोट बिरुवालाई नोक्सान केही पुर्याउँदैन। एक साइडमा लगाएपछि वैज्ञानिक तरिकाले लगाएपछि यसलाई राम्रोसँग उत्पादन लिन सकिन्छ। सहकारीले सरकारवाला सबैलाई भेला गराएर प्रथम सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरी उप आयोजनाले सञ्चालन गर्ने गतिविधिहरूका बारेमा जानकारी दिँदै उप आयोजनालाई सञ्चालन गरेको छ। अहिले त यहाँ पिच बाटो छ, अहिले त म चाहिँ इन्डिया पठाउने कि युरोप पठाउने त्यो लिङ्क मसँग छ। अदुवालाई यहाँ प्रोजेक्टले मेसिनरीहरू दिन्छ सबै। म प्रोजेक्टलाई काँचै अदुवा बेचेर बढी आम्दानी हुने भने काँचै बेच्छु, काँचो बेचेर भन्दा धुलो बनाएर सुठो बनाएर आम्दानी हुने भने सुठो बनाउँछु। यही पनि हामीसँग फर्म उपलब्ध छ। अदुवा खेती गर्न चाहने इच्छुकहरूले यो फर्म भर्नको लागि म अनुरोध गर्छु। अदुवा व्यावसायिक हिसाबले लगाउने भनिसके पछाडि जति धेरै लगाउनुहुन्छ त्यति धेरै त्यो व्यावसायिक भयो के। यो त जनताको लागि आएको हो, जनताको पैसा हो, होइन हामीले खाने पनि होइन। अब गर्ने भनेर दिएको, अब गर्न सकेनन् भने रहर पुर्याए सिद्धि हो होइन। अब तपाईँहरू यतिमा रहर पुर्याएर सिद्धिनी हो कि अगाडि जाने हो। उपआयोजनाको पारदर्शिता कायम राख्न र उपआयोजना सम्बन्धी सूचना सम्प्रेषण गर्न उपआयोजना स्थलमा उपआयोजनाका सम्पूर्ण विवरण सहितको होर्डिङ बोर्ड पनि राखिएको छ। हाल सहकारीमा 200 जना सदस्यहरू आबद्ध छन्। तीमध्ये 39 जना किसानहरूले उपआयोजनामा समावेश भएर व्यावसायिक अदुवा खेती गरिरहेका छन्। युवा शक्ति अहिले जुन पलायन भएको छ त्यो रोजीरोटीको लागि, आय आर्थिक उपार्जनको लागि हो। यदि हाम्रै ठाउँमा विभिन्न किसिमबाट उत्पादन गरेर आय आर्जन गऱ्यौँ भने पलायन हुने शक्तिलाई हामी रोप्न सक्छौँ। अहिले हामी जुन समितिमा हामी जुन अदुवा लगाएका छौँ हामी पनि युवाहरू हौँ। अब हामीहरूले नगरेसम्म बाहिर जाने मान्छेहरूलाई के हुन्छ भने त्यहाँ के हुन्छ र भन्ने बाटा अदुवा लगाएर यति गरे, फलन ठाँ व्यापार गरेर गरे अथवा बाख्रा पालन गरेर गरे भन्ने सुन्ने भएपछि त यहीँ बस्नुहुन्छ। अदुवा खेतीको चाहिँ ल्याउनु भयो उहाँले, यो सफल भएको छ र म उहाँलाई धन्यवाद दिन चाहन्छु। र चाहिँ यहाँका युवाहरू जो चाहिँ बाहिर विदेशीमा बाध्य हुनुभएको छ, यहाँ यस्तो प्रोग्राम नहुँदा अथवा कुनै पनि आय आर्जनको कमीको कारणले यस्तो भएको हो र यसरी आय आर्जन हुँदा यसले राम्रो किसिमको परिस्थिति ल्याउँदाखेरि यसको जनशक्ति पनि यहीँ आओस् र सबै आफ्नो परिवारसँग राम्रो होस् र कृषिमा विशेष गरेर सरकारले कृषि अनुदानको रूपमा अलिक गरिब निमुखा जनताहरूलाई दियोस् भन्ने मैले धारणा। किसानहरूले पहिले स्थानीय बिउ प्रयोग गरेर अदुवा उत्पादन गरिरहेकोमा अहिले सहकारीले उपआयोजना अन्तर्गत सल्यान जिल्लाबाट ल्याएको कपुरकोट जातको अदुवाको उन्नत जातको बिउ वितरण गरेको छ। साथै अदुवा खेती गर्ने जमिनको खनजोत गर्न आयोजनाकै सहयोगमा ट्र्याक्टर पनि सहकारीले खरिद गरेको छ। उपआयोजनामा समावेश केही किसानहरूले सहकारीबाट प्राप्त बिउबाट व्यावसायिक अदुवा खेती गरेर आम्दानी समेत लिन थालिसकेका छन्। यहाँ किसानहरूले उत्पादन गरेको अदुवालाई सुरक्षित रूपमा भण्डारण गरेर बजारसम्म पुर्याउन आयोजनाको सहयोगमा सहकारी मार्फत कृषि उपज सङ्कलन केन्द्रको भवन निर्माण भइरहेको छ। हाल यस भवनको निर्माण कार्य सम्पन्न भइसकेको छ। मुख्यतः हाम्रो यो सहकारीको कृषि उपज सङ्कलन केन्द्र भवन पनि निर्माण गर्ने भनेर प्रस्तावना हालेका थियौँ। त्यही अनुसार अहिले हामीले यो भवन पनि एउटा गोदाम घर, टोयलेट, बाथरुम, मेसिनरी, वाल सहित एउटा भवन निर्माण गरेका छौँ। यो प्याक्टकै पूरक अनुदानमा यसमा चाहिँ प्याक्टको 9 लाख, हाम्रो 9,18,000 को लागतमा हामीले यो सम्पन्न गरेका छौँ। सहकारीले अहिले किसानहरू मार्फत सङ्कलन भएको अदुवालाई भारतीय व्यापारीहरूलाई बिक्री गर्ने व्यवस्था मिलाएको छ। अदुवाको उचित मूल्य किसानहरूलाई प्रदान गर्न सहकारीले अझै अदुवालाई विविधीकरण गरेर बजारसम्म पुर्याउने तयारी समेत गरिरहेको छ। यसका लागि सहकारीले आयोजनाको सहयोगमा केही उपकरणहरू पनि खरिद गरिसकेको छ। दर्शकबिन,
पहिले अन्य खेती किसानी गरिरहेका यहाँका किसानहरूलाई बाँदरले साह्रै दुःख दिन थालेपछि अदुवा खेती गर्न थालेका किसानहरू अहिले अदुवा खेतीबाट मनग्गे आम्दानी गरिरहेका छन्। यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्ग लिएर हामी हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ आदरणीय दर्शक सामु प्रस्तुत हुनेछौँ। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर हो 01410 97 34। यो कार्यक्रम पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे र इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त नेपाल टुडे टाइप गर्नुहोस्, आजैबाट आय आर्जनको स्वावलम्बी बाटो खोज्नुहोस्। हवस् त आजलाई यति नै, अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।